नमस्कार, सबैलाई स्वागत छ। आज पनि फेरि हाम्रो यस युट्युब च्यानल हाम्रो लगानीमा आउनुहोस्। आज पनि हामी नेक्स्ट क्यान्डलस्टिक प्याटर्नको बारेमा थोरै चर्चा गरौँ। आज हामी यो सुटिङ स्टार, इन्भर्टेड ह्याम्मर र सुटिङ स्टारको बारेमा हामी केही कुराहरू चर्चा गर्न गइरहेका छौँ। इन्भर्टेड ह्याम्मर भन्नाले र सुटिङ स्टार भन्नाले उस्ता उस्तै चिजहरू बुझिन्छ, तर यो फर्मेसन हुने ठाउँ चाहिँ फरक हुन्छ। जुन इन्भर्टेड ह्याम्मर चाहिँ डाउन ट्रेन्ड मार्केटको तल्लो लेभलमा अर्थात् सपोर्ट लेभलमा फर्मेसन, यस्तो क्यान्डल फर्मेसन भयो भने त्यसलाई इन्भर्टेड ह्याम्मर भन्न सकिन्छ। भने अप ट्रेन्ड मार्केटको माथिल्लो लेभलमा रेजिस्टेन्सको लेभलमा गएर यस्तो क्यान्डल फर्मेसन भयो भने यसलाई सुटिङ स्टार भनेर हामी भन्न सकिन्छ। यी दुवै क्यान्डल स्टिकहरूको काम चाहिँ के हो त, ट्रेन्ड रिभर्सल क्यान्डल हो। भन्नुको अर्थ, अप ट्रेन्ड छ भने यसले डाउन ट्रेन्डमा परिवर्तन गर्न र डाउन ट्रेन्ड छ भने अप ट्रेन्डमा लैजानको लागि यो क्यान्डल स्टिक प्याटर्नले चाहिँ हेल्प गर्दछ। अर्थात् यसको काम चाहिँ त्यो हुन्छ। यो बनिसकेपछि, यो फर्मेसन भइसकेपछि मार्केटको ट्रेन्ड चाहिँ रिभर्स हुन्छ भन्ने कुराहरू हामी बुझ्न सकिन्छ। त्यही कुरा यहाँ पनि भनिएको छ, डाउन ट्रेन्ड मार्केटको तल्लो भागमा इन्भर्टेड ह्याम्मर बन्यो भने अब मार्केटको ट्रेन्ड चेन्ज भएर मूल्य माथितिर जान्छ। भने अप ट्रेन्ड मार्केटको माथिल्लो भागमा सुटिङ स्टार बन्यो भने पनि अब मार्केटको ट्रेन्ड चेन्ज भएर मूल्य तलतिर झर्छ। यी दुवै प्याटर्नले मार्केटको दिशा परिवर्तन गर्ने काम गर्दछ। यही कुराहरू अघि भनिसक्यो होइन। जब यो क्यान्डल स्टिक प्याटर्न लो लेभलमा आएर बन्छ भने यसले के काम गर्छ त भन्दा, मार्केटलाई, बजारलाई चाहिँ अप ट्रेन्ड लैजाने काम गर्दछ। भने यही चिज अप ट्रेन्डको मार्केटमा माथिल्लो लेभलमा गएर बन्यो भने त्यसले चाहिँ मार्केटलाई तल्लो लेभलमा ल्याउनको लागि काम गर्छ। अर्थात् अब मार्केटको सेन्टिमेन्ट चेन्ज भएर रिभर्स हुन्छ भन्ने कुराहरू बुझिन्छ। यसलाई हामी अरू चार्टहरूबाट पनि हेर्न सकिन्छ। यसलाई थोरै उदाहरणको रूपमा हेरौँ न, कसरी चेन्ज हुँदो रहेछ होइन। जस्तै इन्भर्टेड ह्याम्मर भनेको चाहिँ यही नै हो। इन्भर्टेड ह्याम्मर भन्नु या सुटिङ स्टार भन्नु सेम नै चिज हुन्छ। यसको रियल बडी, यो बडीको भाग र यो स्याडोको भाग चाहिँ के हुन्छ त भन्दाखेरि, यो भाग चाहिँ डबलभन्दा लामो हुनुपर्छ, डबल हुनु नै पर्छ। जुन यो बडीको भाग छ र यो विकको भाग चाहिँ रियल बडीभन्दा यो भाग चाहिँ एक्सटेन्ड भएको हुनुपर्छ। जस्तै यहाँनिर पनि थोरै देखाइएको छ, जस्तै अप डाउन ट्रेन्ड आयो, दुई तिन दिनको डाउन ट्रेन्डमा यहाँ आएर यो सपोर्ट लेभलमा, तल्लो लेभलमा आएर इन्भर्टेड ह्याम्मर बन्यो, त्यसपछि के भयो त मार्केट फेरि अप ट्रेन्ड लाग्यो। यस्तै हामी यो चार्टमा पनि देख्छौँ, जस्तो यसरी मार्केट चाहिँ डाउन ट्रेन्ड आइरहेको थियो, यहाँनिर आएर के भयो त इन्भर्टेड ह्याम्मर क्यान्डल फर्मेसन भयो, त्यसपछि के भयो मार्केट यसरी अप ट्रेन्डमा लाग्यो। भन्नुको अर्थ, हामीले अब यो यो क्यान्डल स्टिक प्याटर्न, यो क्यान्डललाई चाहिँ हामीले ख्याल गर्नु पऱ्यो नि त होइन। चार्टहरू हेर्दाखेरि यो यस्तो क्यान्डल चाहिँ बनेको छ तल्लो लेभलमा, सपोर्टको लेभलमा, भने हामी चाहिँ अब मार्केटको ट्रेन्ड चाहिँ परिवर्तन हुन लागेको छ भनेर हामी भन्न सकिन्छ। यसरी बुझ्नु पऱ्यो हामीले, इन्भर्टेड ह्याम्मर देखेपछि, बनेको थाहा पाएपछि हामी अब यो सेयरलाई चाहिँ पक्कै पनि मार्केट चाहिँ अपट्रेन्ड हुन सक्छ भन्ने कुराहरू आकलन गरेर त्यसपछि हामी यो कुराहरू जानकारीमा लिइराख्नु पर्ने भयो। अब हामी चार्ट हेरेर त्यही अनुसारले यस्तो क्यान्डल बनेको खण्डमा मार्केट अपट्रेन्ड लाग्छ भनेर हामी बुझ्न सकियो। जस्तै यहाँ पनि देखिएको छ, जस्तै यहाँनिर आएर यो अप ट्रेन्ड लागिराखेको थियो, थोरै डाउन ट्रेन्ड आयो, यसको लागि चाहिँ डाउन ट्रेन्ड चाहिँ कति हुनुपर्छ भन्दा कमसेकम तिन दिन चार दिनको चाहिँ डाउन ट्रेन्ड चाहिँ आएको हुनुपर्छ है। त्यसमा एउटा सपोर्ट लेभलमा आएको हुनु पर्यो। जस्तै यहाँनिर अप ट्रेन्ड लाग्दाखेरिको यहाँनिरको यो सपोर्ट छ नि, यो सपोर्ट लेभलमा आएर यो सुटिङ स्टार बन्यो, त्यसपछि नेक्स्ट डेको क्यान्डलले हामी चाहिँ योभन्दा माथि बन्यो, यो पनि हामी ख्याल गर्नु पर्यो कि यो सुटिङ के अरे इन्भर्टेड ह्याम्मर भन्नु सबभन्दा तल्लो लेभलमै मार्केट डाउन ट्रेन्ड आएर अब योभन्दा तल डाउन त गएको छैन नि त होइन, यो यसपछि अप ट्रेन्ड लाग्न थाल्यो, नेक्स्ट डेको क्यान्डलले चाहिँ के देखियो त अप मुभ लाग्न थालेको देखियो। त्यस कारण यसलाई चाहिँ हामी इन्भर्टेड ह्याम्मर भन्न सकियो र यसले इन्भर्टेड ह्याम्मरको
काम चाहिँ पूर्ण रूपले त्यसपछि गर्न थाल्दछ कि गर्न सक्छ कि सबभन्दा लो लेभलमा यो फर्मेसन भएपछि। जस्तै यसरी डाउन ट्रेन्ड आयो, थोरै अपट्रेन्ड त गइरहेको थियो, मार्केट अपट्रेन्डमै छ, तर पनि अपट्रेन्डमा करेक्सन आइसकेपछि डाउन लेभलमा अर्थात् सपोर्टको लेभलमा आएर यो फर्मेसन भयो। यसपछि के भयो त मार्केट हेर्नुहोस् अपट्रेन्ड कसरी अपट्रेन्ड लायो है। यसरी यो क्यान्डल बाट चाहिँ हामी यसरी मार्केटको सेन्टिमेन्टहरू चेन्ज भएको चेन्ज हुन थालेको हामी बुझ्न सक्छौँ र सोही अनुसारले हामी ट्रेड चाहिँ लिन सकिन्छ। अब सेम चिज अब सुटिङ स्टारको रूपमा हेरौँ। सुटिङ स्टार भनेको अपट्रेन्ड मार्केटको माथिल्लो लेभलमा, जस्तै यहाँनिर सुटिङ स्टार बन्न थालेको छ, त्यसपछि यहाँतिर डोजी बन्यो होइन, त्यसपछि फेरि अर्को चाहिँ नेक्स्ट चाहिँ कन्फर्मेसन सुटिङ स्टार यहाँ बन्यो। यो सुटिङ स्टार बनिसकेपछि के भयो त मार्केट हेर्नुहोस् फेरि डाउन ट्रेन्ड आयो। यसरी हामीले चाहिँ के बुझ्न सक्छौँ भन्दा इन्भर्टेड ह्याम्मर अप ट्रेन्डको माथिल्लो लेभलमा बनेको देखियो भने यसलाई हामी सुटिङ स्टार भनेर भनिन्छ। यो सुटिङ स्टार होइन चिज सेम चिज हो, यही चिज यहाँनिर आएर बनेको हुन्थ्यो भने यसलाई हामी इन्भर्टेड ह्याम्मर भनिन्थ्यो भने, यही चिज माथि गएर फर्मेसन भएको भएर यसलाई हामी के भनियो सुटिङ स्टार। जस्तो यो सुटिङ आकाशबाट तारा झरेर सुइँ तल आएर आएको जस्तो अवस्था भनौँ न, यसलाई चाहिँ यसरी बुझ्न सकिन्छ सुटिङ स्टार। सुटिङ स्टारले के गर्छ त भन्दाखेरि मार्केट अपट्रेन्डमा गइरहेको मार्केटलाई डाउन ट्रेन्डतिर चेन्ज गर्ने काम गर्दछ। यसरी जसरी देख्यो यहाँ यसरी डाउन ट्रेन्डमा आयो, अब यो अपट्रेन्डको मार्केटमा भनिन्छ जसरी अघि डाउन ट्रेन्डलाई तिन चार दिनको डाउन ट्रेन्ड चाहिए, जस्तै यसलाई पनि अपट्रेन्ड कमसेकम तिन चार दिनको अपट्रेन्ड चाहिँ चाहिन्छ है। त्यसपछि फर्मेसन भएकोलाई यसले चाहिँ अलि भ्यालिड रूपले चाहिँ धेरै मार्केटको कन्फर्मेसन चाहिँ दिन्छ, यसरी एक्युरेसी चाहिँ आउँछ। यस्तै जस्तै यहाँनिर पनि अपट्रेन्ड मार्केटमा यहाँ गएर सुटिङ स्टार बन्यो है, सुटिङ स्टार बनिसकेपछि के भयो त फेरि मार्केट डाउन ट्रेन्डमा आयो, अर्थात् प्राइस त चेन्ज भयो नि त, यहाँसम्म आयो तलसम्म आयो भन्नुको अर्थ। यो देखिसकेपछि यो क्यान्डल देखिसकेपछि हामीले के बुझ्नु पर्यो भने मार्केटको सेन्टिमेन्ट अब चेन्ज हुँदैछ, अब हामी पोजिसन चाहिँ अब अपट्रेन्डमा सुटिङ स्टार बन्यो भने सेलिङ पोजिसन लिनु पर्यो भने, डाउन ट्रेन्डमा आएर इन्भर्टेड ह्याम्मर बन्यो भने बाइङ पोजिसन त हामी लिन सकिने अवस्था यहाँ हामी बुझ्न सकिन्छ। यही नै हामी तपाईँहरूलाई जानकारी गराउन खोजेको चाहिँ यही नै हो। इन्भर्टेड ह्याम्मर र सुटिङ स्टारको काम चाहिँ बजारको ट्रेन्डलाई रिभर्स गर्छ, जसरी मार्केट उकालो लागेको थियो त्यसरी नै ओह्रालो झार्ने काम गर्छ सुटिङ स्टारले भने, इन्भर्टेड ह्याम्मरले जसरी ओह्रालो लाएर आएको मार्केट थियो त्यसलाई फेरि उकालो लैजाने काम गर्छ। यसरी सुटिङ स्टार र इन्भर्टर ह्याम्मरको बारेमा आज हामी धेरै कुराहरू जानकारी लियौँ। जस्तै यहाँ पनि देखेको छ, अझै नेक्स्ट एउटा हेरौँ होइन, जस्तै अपट्रेन्ड मार्केट हुन् सुटिङ स्टार बन्नको लागि अपट्रेन्ड मार्केट चाहियो है। अब साइडवेज मार्केटमा यी दुवै क्यान्डलहरू दुवै प्याटर्नले चाहिँ त्यति साह्रो राम्रो रिजल्ट दिँदैन, अपट्रेन्ड या डाउन ट्रेन्ड तिन चार दिनको भए पनि कमसेकम अपट्रेन्ड या डाउन ट्रेन्ड चाहियो र सपोर्ट र रेजिस्टेन्स लेभलमा यो फर्मेसन भएको हुनु पर्यो। अप्पर स्याडो एट द एटलिस्ट ट्वाइस एज बिग एज रियल बडी। अब जसरी अब इन्भर्टेड ह्याम्मर र सुटिङ स्टार दुइटैको लागि के चाहियो त भन्दा यो बडी चाहिँ यस्तै नै चाहियो, भन्नाले लामो नै चाहियो। जुन किसिमले हामीले योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई जानकारी दिएको थियौँ ह्याम्मर क्यान्डल स्टिक सेम ह्याम्मर नै हो, तर ह्याम्मरको उल्टो इन्भर्टेड ह्याम्मर भन्नुको अर्थ इन्भर्टेड ह्याम्मर हो यो। इन्भर्टेड ह्याम्मर चाहिँ ह्याम्मर तल बनेको भयो नि माथि बनेको भने त्यो अनुसारले हुन्थ्यो भने, अब तल भन्दाखेरि ह्याम्मर भनियो भने यसलाई तल भन्दा इन्भर्टेड ह्याम्मर भनियो, अब माथि गएर पनि इन्भर्टेड ह्याम्मर भनियो नि किनभने यसलाई सुटिङ स्टार भनियो, माथि हुँदा सुटिङ स्टार तल हुँदाखेरि इन्भर्टेड ह्याम्मर भनियो। रियल बडी बुलिस अर बियरिस बेटर इफ बियरिस। अब यो सुटिङ स्टार चाहिँ के हुन्छ भन्दा दुई किसिमको हुनसक्छ नि त, अब हरियो पनि हुनसक्यो रातो पनि हुनसक्यो, तर राम्रो एक्युरेसी धेरै एक्युरेसीको लागि के हुनुपर्छ त भन्दाखेरि रातो क्यान्डल भयो भने रातो सुटिङ स्टार भयो भने यसले चाहिँ यसको एक्युरेसी धेरै हुन्छ हरियोको भन्दा। र अब इन्भर्टेड ह्याम्मर फेरि के हुन्छ भन्दा यसको ठिक उल्टो, अब हरियो पनि रातो पनि हुनसक्छ तर
इन्भर्टेड ह्यामर रातो भन्दा हरियो भएको अवस्थामा अझ बढी कन्फर्मेसन हुन्छ भने सुटिङ स्टार चाहिँ रातो भएकोमा धेरै चाहिँ एक्युरेसी भएको हामी पाउन सकिन्छौँ। अर्थात् अब हामी आज चाहिँ के बुझियो त भन्दा सुटिङ स्टार र इन्भर्टेड ह्यामर दुवै उस्तै क्यान्डल हुन्। इन्भर्टेड ह्यामर सपोर्ट लेभलमा फर्मेसन हुन्छ भने सुटिङ स्टार रेजिस्टेन्सको लेभलमा फर्मेसन भयो भने त्यसको भ्यालिडिटी चाहिँ भ्यालिडेसन चाहिँ राम्रो हुन्छ। अर्थात् त्यसले राम्रो रूपमा चाहिँ हाम्रो यो बजारलाई चाहिँ चेन्ज गर्ने रिभर्स गर्ने काम चाहिँ राम्रोसँग गर्छ भनेर बुझियो। अब हामीले यो क्यान्डल बुझिसकेपछि यस्तो क्यान्डलहरू फर्मेसन भएको ठाउँहरू हेरेर हामीले हाम्रो ट्रेडहरू लिएर प्रफिट चाहिँ जेनेरेट गर्न सकिन्छ। यही नै भन्न चाहियो। आजलाई चाहिँ हामी यति गरौँ। आज हामी यही दुईवटा क्यान्डल स्टिकको बारेमा बुझियो। आउँदो दिनमा अरू नेक्स्ट भिडियोहरूमा अरू क्यान्डल स्टिकहरूको बारेमा अरू प्याटर्नहरूको बारेमा पनि तपाईँहरूलाई जानकारी दिनेछौँ भन्दै आजलाई बिदा हुन चाहन्छौँ। हाम्रो यस्तै भिडियोहरू निरन्तर रूपमा आइ नै रहनेछ। यस्ता निरन्तर रूपमा आइरहने भिडियोहरू तपाईँहरूले प्राप्त गर्नको लागि हाम्रो यस च्यानल हाम्रो लगानीलाई सब्सक्राइब गरिदिनुहोला, सेयर गरिदिनुहोला, अनि त्यसपछि तपाईँहरूले यस्ता भिडियोहरू प्राप्त गर्नुहुनेछ। हस् त आजलाई चाहिँ यति नै भन्दै केही सल्लाह सुझावहरू छन् भने कमेन्ट बक्समा दिनुहोला भन्दै तपाईँहरूलाई समक्षबाट आज बिदा हुन चाहन्छौँ। नमस्कार। फेरि पनि तपाईँहरू समक्ष उपस्थित भइ नै रहनेछौँ। हामीलाई माया गरिदिनुहोला भन्दै बिदा हुन्छु। नमस्कार।